यही सञ्जिता धमला र मेयर हर्क साम्पाङको चाहिँ धरान उपमहानगरपालिकाको कार्यकक्षमा भएको विवादबाट चाहिँ बिउ रोपिएर सुरु भएको हो यो चाहिँ, होइन? त्यहाँबाट सुरु भएको अब सञ्जिता धमलालाई किन त हस्पिटलभित्रै कुटियो त? आक्रोशले यो ठाउँ त्यो ठाउँ भन्दैन, मलाई अहिले तपाईँसँग यहाँ आक्रोशमा आएँ भने म तपाईँलाई यी कुट्न सक्छु क्या। दर्शकबिन, समीर तामाङलाई भर्खरै मात्रै आफै भानुचोकमा आएर प्रहरीलाई उहाँले सिलिन्डर गराइदिनु भयो, तर धेरैजना दिदीबहिनीहरू रोएको देखेका थिए। हाम्रो मिना सिंहक मिना लिम्बू हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता, उहाँ पनि रुनुभएको थियो र धेरैजनाले पक्राउ गरिसक्यो। वास्तवमा किन यसरी पक्राउ धमाधम भइरहेछ भन्ने विषयमा हामी मिना लिम्बू अथवा मिना सिंहकसँग हामी कुराकानी गर्छौँ। दर्शकबिन, तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, नमस्कार भाइ, धन्यवाद। मेरो चाहिँ मिना सिंहको नाम चाहिँ धेरैजना पक्राउ परिसक्यो हजुर। टोटल कतिजना भइसक्यो होला? सातजना आठजना अब धेरैजनाको पक्राउ पुजी छ भन्छ, अब कसको पालो आउने हो? अब ठिकै छ, अब त्यो म चाहिँ कस्तो खालको छोरी मान्छे भएँ भने अगाडि जे आउँछ त्यसलाई चाहिँ मजाले फेस गर्नुपर्छ, त्यसको लागि चाहिँ सधैँ तयार रहनुपर्छ भन्ने खालको परे। अब ठिकै छ, अब जे आउँछ तयार हुने के भइरहेछ भन्ने विस्तृत जानकारीको लागि म मिना दिदीसँगै बोल्नेछु। आजको भिडियो अन्तिमसम्म हेर्नुहोला दिदी। खासमा सुरुवातको बिउ चाहिँ कहाँदेखि भयो यति ठुलो? धरानमा यस्तो खालको के अरे काण्डहरू भइरहन्छ होइन, जहाँ पनि बन्छ, हुन्छ। हुन त काठमाडौँतिर पनि अब बालेन शाह हुनुहुन्छ मेयर, त्यतातिर पनि घटनाहरू घटिरहेको हुन्छ, कहिलेकाहीँ प्रहरी, कहिलेकाहीँ कता होइन राज्य शक्तिहरूसँग भइरहेको हुन्छ। अब धरानमा पनि त्यस्तो खालको क्रियाकलापहरू भइरहेको छ होइन। यो चाहिँ अहिले अब अस्ति यता धमला र मेयर हर्क साम्पाङको चाहिँ धरान उपमहानगरपालिकाको कार्यकक्षमा भएको विवादबाट चाहिँ बिउ रोपिएर सुरु भएको हो यो चाहिँ। बिउ धेरै चाहिँदैन होइन, सानो बिउ, एउटा सानो आगोको झिल्कोले नै सारा संसार जलाइदिने हो नि त होइन। त्यो एउटा सानो झिल्को हो, त्यहाँबाट सुरु भएको यो आगो चाहिँ अहिले यति रोकिन सकेको छैन, अझै बढिरहेको छ होइन। अब हेरौँ, अब एक दिन त पक्का अवश्य समाधान हुन्छ। अब मिना सिंहक अथवा मिना लिम्बू भनेपछि तपाईँलाई धेरैले चिन्छ देश विदेशमा होइन। समीर तामाङ मेन मान्छे पक्राउ पर्यो, अब त्यसमाथि फेरि पनि अरू धेरैको नाम छ भन्ने खालको कुरा आयो होइन। वास्तवमा समीर तामाङ पक्राउ पर्नुको मुख्य रहस्य र उद्देश्य चाहिँ के रहेछ? समीर तामाङ पक्राउ पर्नुको कारण चाहिँ के हो भन्दाखेरि, उन चाहिँ मेयर हर्क साम्पाङको के अरे अभियानका मुख्य एक मध्येका विशेष व्यक्ति हुन् होइन, अनि एकदमै राम्रो काम गरिरहेका जुजारु होइन, राम्रो व्यवसायी अनि सामाजिक अभियन्ता, अनि अस्तिको चाहिँ के अरे चुनावमा होइन क्यान्डिडेट यता प्रदेश सांसदमा पनि के अरे प्रतिनिधि भएर चाहिँ लगभग 4400 मत प्राप्त गरेका होइन, एकदमै राम्रो युवा हुन्। अनि उनलाई चाहिँ अब अहिले आफूले दिएको अभिव्यक्तिको कारण भनेर भनिएको छ, तर अब मान्छेले यहाँ चाहिँ आफ्नो अभिव्यक्ति नै दिन नपाउने भए त लोकतन्त्र के का लागि होइन, लोकतन्त्र भनेको के हो, लोकतन्त्रमा आफ्नो आवाजहरू राख्न पाइन्न भने भन्ने खालको छ। अब त्यही अभिव्यक्ति राखेको कारणले लगेको भनेर चाहिँ उजुरी परेको हो। र एकदमै त्यो उनको चाहिँ के छ भने, उनलाई अस्ति नैदेखि त्यो पक्राउ पुर्जी गरेर कहिले फोन गर्ने, कहिले चाहिँ कहाँ बसिरहेको ठाउँमा चाहिँ म फलो गर्ने, अनि त्यहीँबाट पक्रिन खोज्ने, हो त्यस्तो खालको भयो थियो। अनि उनले आफै त्यो चाहिँ गिरफ्तारी आफै दिन्छु भने, तर म चाहिँ एकदमै यो साहसिक कदम लाग्छ उनको भाइको समीर तामाङको यो साहसिक कदमलाई मेरो तर्फबाट चाहिँ एकदम सेल्युट नै छ होइन। परिवर्तनले नै देश बन्ने हो होइन, समय परिवर्तनशील छ, मान्छे परिवर्तनशील छ, राजनीति परिवर्तन यसरी नै हुन्छ। अब केही समय हो, अब मिल्छ। अभियन्ताले नै यो साह्रो उल्टा गरेको, उल्टा अब जथाभावी होइन, त्यसो समय सञ्जाललाई दुरुपयोग गरेर त्यसो भएको हो कि बाद यो के चाहिँ भएको हो? केही पनि भएको होइन, उहाँहरूलाई अब केही दिनसम्म अब अनुसन्धानमा राखेको हो त्यही अभिव्यक्तिको आधारमा, अब केही समयपछि मिलिहाल्छ। अब त्यही अभिव्यक्तिले नै गर्ने हो भने त अरूले पनि त सारा दुनियाँले के बोलिरहेको हुन्छ त, उनीहरूलाई चाहिँ किन हुँदैन त भन्ने कुरा हो कि होइन। अब यो हर्क साम्पाङसँगको इगो पनि होला
होइन स्वतन्त्र हर्का साम्पाङ मेयर साफसँग प्रहरीको के दुश्मन हुन्छ र प्रहरी त जसले अराएन त्यही नै गर्ने हो? अब होइन, अहिले देख्दाखेरि चाहिँ त्यही नै देखिएको छ, हामीले बुझ्दाखेरि पनि त्यही नै बुझिएको छ। अब यहाँ चाहिँ एउटाको इगो चाहिँ अर्को निर्दोष व्यक्तिहरूमाथि थुपार्ने काम भइरहेको छ, त्यसैले एकजना व्यक्तिको इगोलाई चाहिँ त्यो निर्दोष व्यक्तिहरूलाई कति समयसम्म थुन्नुहुन्छ हेरौँ भन्ने छ हाम्रो पनि। त्यसो भनिराख्दाखेरि फेरि तपाईँको नि फेरि पक्राउ पुलिस जारी गरिदिएला? मेरो चाहिँ म अपिल गर्छु उहाँहरूले, मेरो कमी कमजोरी छ र मलाई बोल्ने यो वाक स्वतन्त्रता छैन भने उहाँहरूलाई पनि मैले बोलेकै आधारमा उहाँहरूलाई पनि पक्राउ गर्ने अधिकार छैन छैन छैन, बोल्नै नपाइने हो भने त यहाँ त कैयौँ कता कस्ता कुराहरू बोलिरहेको छ, मैले के बोलेको छु त यहाँ, होइन मिडियामा के बोलेको छु, होइन मलाई रङ र राइट म सुन र हिरा छुट्याउन सक्दिनँ र अनि मलाई त के को आधारमा त्यो पक्राउ पुर्जी गर्ने पक्ने नि, मलाई त पक्रेर लग्यो भने त के अरे सरकारलाई आफै लाज हुन्छ जस्तो लाग्छ। गल्ती नै नगरेको मान्छेलाई धरानको विकासका लागि बिहान 7 बजेदेखि बेलुका 8-9 बजीसम्म खट्ने, होइन यत्रा चाहिँ स्रोतहरू चाहिँ बनाइदिने, अहिले चाहिँ हामीले चाहिँ दुःख गरेका हामीले मेहनत गरेका चाहिँ कामहरूले पार्कहरूले महिनामा लाखौँ चाहिँ धरान नगरलाई चाहिँ आर्थिक स्रोत दिइरहेको छ, अनि त्यस्ता व्यक्तिलाई लगेर चाहिँ पक्राउ गरेर लाँदाखेरि त सरकारलाई लाज हुँदैन? होइन, समीर सरले पनि त्यस्तो धावा बोलेको थियो र बोलेको थिएन, अब ऊ अलिकति अब राजनीति क्षेत्रमा लागेको हुँदा अब कहिले काहीँ के बोल्यो, मलाई पनि उसले ठ्याक्कै नराम्रो बोलेको थियो र लगेको भन्ने भन्दा पनि अब यहाँ एक दुई दिन चाहिँ शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ, यो शक्ति त मान्छेको सदा शक्ति रहँदैन, त्यो सेलाएर जाइ गइहाल्छ, एक दुई दिन हो उहाँहरूको शक्ति प्रदर्शन गर्न दिउँ न एक दुई दिन, त्यस्तो लागिरहेछ तपाईँलाई? मलाई त त्यस्तै लागिरहेछ, त्यही त हो नि, नत्र के छ त, अब उहाँहरूले चाहिँ आफैमाथि चाहिँ आक्षेप लाउने व्यक्तिलाई चाहिँ प्रोटेक्ट गर्ने, होइन अब अहिले त हामी कुरा गर्दा त प्रहरी प्रशासनकै कुरा आइरहेछ नि त, होइन प्रहरी प्रशासनलाई चाहिँ सञ्जिता धमलाले चाहिँ के अरे सिभिल ड्रेसमा सादा पोसाकमा आएर उहाँहरू लागु औषधको व्यापार गर्छन् भन्ने व्यक्तिलाई चाहिँ उहाँहरूले प्रोटेक्ट गर्नुहुन्छ, अनि यहाँ देशका लागि चाहिँ रातो दिन अहोरात खट्ने व्यक्तिलाई चाहिँ खोजी रातको 11 बजे 10 बजे बिहान उज्यालो भएको छैन, होइन एउटा टाइम हुन्छ नि त पक्रिने टाइम, त्यस्ताहरू केही नहेरिकन उहाँहरूले पक्रिनुहुन्छ भने त उहाँहरू आफैलाई पनि लाज हुनुपर्ने जस्तो लाग्छ, म त लज्जास्पद कुरा होइन? होइन, अनि सञ्जिता धमलालाई किन त हस्पिटलभित्रै कुटियो त? त्यो आक्रोश भन्ने कुरा चाहिँ आक्रोशले यो ठाउँ त्यो ठाउँ भन्दैन, मलाई अहिले तपाईँसँग यहाँ आक्रोशमा आएँ भने म तपाईँलाई यी कुट्न सक्छु क्याट्नु मलाई देवेन्द्र लिम्बूलाई म देवेन्द्र लिम्बूले मलाई यहीँ रिस उठाउनु भयो भने अनि मलाई म एकछिनै यो चाहिँ आउट अफ फ्रेम जान्छु म अनि पर्तिर लगेर कुट्छु भनेर हुन्छ त, मलाई यहीँ रिस उठेको हुन्छ होइन, अनि तपाईँलाई म त रिस उठाउनु यहीँ कुट्छु, डर लाग्यो है मलाई त, होइन एउटा मानव उदाहरणकै त्यो चाहिँ त्यस्तो हो त, कुटेको पनि छैन सिसिटिभीको फुटेज जुम गरी हेर्नु होला त्यहाँ कुटेको छैन, जब दिदी बहिनीहरूमाथि लगाइएको आरोप सङ्गीन आरोप है लाई चाहिँ सम्बन्धित निकायले सुनवाई नगरिदिइसकेपछि त्यो व्यक्तिलाई चाहिँ अचानक देख्दाखेरि आक्रोशमा आएर ठेलाठेल मात्रै गरेको होला, यहाँले सिसिटिभीको फुटेज जुम गरेर हेर्न सक्नुहुन्छ, कुटेको छैन तानातान मात्रै हो, त्यो विकृति विसङ्गतिका विरुद्धमा त्यो काम गरिराख्दाखेरि मलाई धेरैले कन्ट्रोल गर नजा नगर भन्दा पनि म रोकिनेवाला होइन, यो ठाउँमा म जानुपर्छ जहाँ उपस्थिति आवश्यक छ भन्ने भइसकेपछि आउने मान्छे हो, म निकै आँटिलो मान्छे हो, मलाई त त्यस्तो भएन, समीरले जे गर्यो ठिक गर्यो होइन, भागेर यो भ्रष्टाचार विकृति विसङ्गतिका विरुद्धको लडाइँमा लाग्ने मान्छे रुएर हुन्छ भने, अब मलाई चाहिँ कता कता मेरो ब्याक साइडमा धेरैजना श्रमदाता दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ स्वाभाविक रूपमा छोरी मान्छेको मन अलिकति कमलो हुन्छ होइन, अनि प्रहरीले चाहिँ त्यसरी पक्रिएर लगेको देख्दाखेरि त्यो एउटा सिनारियो दुःखलाग्दो नै हुन्छ होइन, उहाँहरूलाई चाहिँ मैले यस्तो ब्याग फर्केर हेर्दाखेरि सबैजना रोइराख्नु भएको थियो, यद्यपि पुरुष
दाजुभाइहरू पनि धेरैजना रोइराख्नु भएको थियो होइन, आफ्नै एउटै क्याम्पेनमा काम गर्ने जसले चाहिँ लिडिङ गरिरहेको छ होइन, उसको नेतृत्वमा हामीले काम गरिरहेका छौँ भन्ने दिदीबहिनी दाजुभाइहरूको लागि नबोल्ने पनि एकदम सरल, कहिले नरिसाउने पनि होइन, एकदम सहज काम गर्न सरल, नरिसाउने पनि, कुरा ठक्क बुझ्ने, अनि त्यस्तो भएकोले गर्दाखेरि त्यो पुलिसले प्रहरीले पक्रेर लगेको सिनेरियो सबैलाई नराम्रो लाग्छ। त्यही भएर दिदीबहिनीहरूको आँसु आयो, दाजुभाइहरूको आँसु आयो। मलाई चाहिँ उहाँहरू देखेपछि चाहिँ अलिक भावुक भएँ, किनभने उहाँहरूको आँखामा आँसु बगिरहेको देख्दाखेरि चाहिँ, तर म आफू चाहिँ म आफै पनि त्यो ग्राउन्डमा ल मलाई पनि त्यो त्यस्तो खालको छ भने म आफै तयारी हुने मान्छे भएकोले गर्दाखेरि जे गरेँ उसले सही लाग्यो मलाई चाहिँ। त्यस्तो अचानकले सिन आयो भने म त पछाडि हट्नेवाला छैन, म जे पाएँ त्यही पनि भन्दिनँ, म गल्ती पनि गर्दिनँ, मैले कति बोल्नुपर्छ कति के गर्नुपर्छ, मलाई एउटा ब्लेम आइरहेछ अहिले होइन, के अरे सामाजिक सद्भाव भट्काउने स्टाटसहरू आयो अरे होइन, सामाजिक सद्भाव के हो भन्ने कुरा नै नबुझ्नेहरूले त्यो ब्लेम लाउँदाखेरि चाहिँ मलाई फेरि उल्टो उहाँहरूप्रति चाहिँ लाज लागेर आयो कि, जसले मलाई ब्लेम लाउनु भएछ नि तपाईँहरूप्रति चाहिँ मलाई हाँस उठेर आयो कि, मैले हाँसिने मैले सामाजिक सद्भाव भड्काउने मैले स्टेटसहरू लेखेँ अरे मेरो फेसबुक वालमा, अनि सामाजिक सद्भाव के हो भनेर तपाईँलाई थाहै रहेन रहेछ, अनि सामाजिक सद्भाव कति बेला भड्किन्छ भन्ने पनि थाहा रहेन रहेछ, अनि हामीले त त्यो महिला दिदी बहिनीहरूको आवाजलाई चाहिँ के अरे इलाका प्रहरी धरानमा लगेर निवेदन हालेर हाम्रो आवाज सुनिदेऊ होइन भन्नुभन्दा अगाडि त हामीले यस्ता कुराहरू लेखेको थिएन नि त, त्योभन्दा अगाडि मैले लेखेको छु भन्ने ल्याउनुहोस् प्रमाण, अनि कारवाही गर्न सुहाउँछ होइन भन्न सुहाउँछ, तर हाम्रा ती दिदी बहिनीहरूकालाई परेको त्यो पीडाको आवाजलाई चाहिँ नसुनिसकेपछि स्वाभाविक रूपमा मान्छेले विद्रोह गर्छ होइन, त्यो मेरो कुरा कसैले सुन्दैन मेरो सही आवाज सुन्दैन भने विद्रोह थियो होइन, त्यो मेरो आवाज होइन, त्यो सारा पीडित दिदीबहिनीहरूको जो अहिले चाहिँ बन्दी जीवन बिताइराख्नु भएको छ होइन, उहाँहरूको आवाज हो त्यो कि, त्यो मिना सिंहको मात्रै आवाज होइन क्या। त्यो धमला एकजना भारी पनि पर्यो र धमलाको साह्रै प्यारो र सबैभन्दा नजिकको साथी पनि मिना लिम्बू मिना सिंहको हो, पहिला हामीले हेर्दाखेरि अहिले के बोलचाल छ? छैन मेरो, अब यस्तो छ अस्ति असार 15 दिन अचानक भेट भएको थियो श्रम संस्कृति पार्कमा होइन, र पनि तपाईँले झगडा त गर्नु गरेको छैन? छैन छैन, झगडा गरेको छैन हामीले, मुखामुख झगडा पनि गरेको छैन, अनि त्यहाँनिर भेटभाव भएदेखि हाम्रो भेट पनि भएको छैन होइन, के कुराकानी भयो तपाईँ दुईजना? होइन त्यहाँ त हाम्रो अब यति बेला यो प्रकरण नै भएको थिएन होइन, असार 15 भेट भन्दा हाई हेलो अब यसो अनि भनिन् अनि त्यस पछाडि फोटो सोटो खिच्ने अब त्यस्तै त हो होइन, सानसानो केटाकेटी भन्ने नै त्यो त्यतिन्जेलसम्म चाहिँ जब यो मेयर कक्षमा चाहिँ त्यो उनको स्वभाव देखिसकेपछि चाहिँ म एकदम उनदेखि एकदम रुष्ट नै भएँ कि, दुःख लाग्यो क्या, आफूसँग हिँडेको बसेको खाएको सँगै कति सम्भावना थियो कति सम्भावित होइन मान्छे भनेर सोचेको होइन, गोल्डेन फ्युचर सोचेको थिएँ मैले उनको लागि, तर उनले त्यो पुरा त्यो पानीमा मिलाइन् क्या। अब उसले अलिअलि सामान्य पत्रकारिताको काम पनि गर्ने हो भन्दा पनि ठ्याक्कै अब कुन पत्रिकामा गर्थिन् भन्ने पनि भएन, मैले त्यो खास चासो पनि भएन, त्यत्रो ऊ एक्टिभ पनि होइन क्या, सामान्य भिडियो बनाएर मोबाइलमा हाल्ने हो होइन, युट्युब पेज हुँदै युट्युबमा पनि थिएन उसको, त्यही फेसबुक पेज हुँदै हाल्ने अनि यताउता गर्ने त्यस्तो मात्रै थियो, र खासै संसारकर्मी भनेर चाहिँ म उनलाई भन्दा पनि भन्दिनँ मैले बुझ्दाखेरि चाहिँ, अनि त्यतिकै सामान्य पढ्ने केटी भर्खरको हुर्किँदै गरेको भन्ने मात्रै थियो, तर यत्रो चाहिँ आगो लाग्ने गरी होइन धरानमा आगो लाग्ने गरी यिनको क्यारेक्टरले यत्रो चाहिँ विनाश ल्याउँछ भन्ने चाहिँ मैले सोचेको थिइनँ, अब चाहिँ मान्छे चिन्नुपर्छ भन्ने लागेछ मलाई चाहिँ। धेरैको कमेन्ट आइरहेछ अब नेता बन्ने एउटा चाहिँ यो सिम्टम हो भनेर कमेन्ट आइरहेछ, अब त्यसो हो भने चाहिँ उहाँलाई अगाडि नै बधाई छ होइन, धरानलाई र होइन जसले सम्भावना देख्नु भएको छ उसलाई नेतृत्वमा पुर्याउने सम्भावना देख्नु भएको छ, अब उनले त्यो सफल बनेर देखाइन् भने उनलाई अग्रिम बधाई छ, तर यस्ता व्यक्तिहरू चाहिँ नेतृत्व पक्षमा पुगे भने देश त खोक्रो मात्रै होइन खरानी नै हुन्छ।
मैले एउटा भिडियो हेरेको थिएँ जहाँ चाहिँ प्रहरीको गेटहरू पनि हल्लाउँदै थियो। त्यो त आफ्नो आवाजलाई नसुनिदिइसकेपछि त हल्लाइन्छ नि त, हल्लाइँदैन त, त्यो पनि त नराम्रो होला नि त। के त्यस्तो अनि नराम्रो चाहिँ उहाँहरूले त त्यसरी नराम्रो वातावरण नल्याउनको लागि त सम्बन्धित ठाउँले चाहिँ समाधान खोज्नु पर्दैन। 14 दिनसम्म अनि 19 दिनसम्म आफ्नो सुनाइ न आफ्ना आफ्नो पीडाको के अरे आवाजलाई नसुनिदिइसकेपछि त सुन्नुहोस् भनेर भन्नु परेन, सुन्नुहोस् भनेको। कतिसम्म खेल्नुहुन्छ हेरौँ, होइन खेल त लामो समयसम्म हुन्न फेरि, होइन। अनि म त त्यही नै भन्छु, अब जित सत्यको हुन्छ, त्यो असत्य टिक्दैन, होइन। यो निर्मूल पार्नको लागि होइन, यसको शान्ति ल्याउनको लागि र के भूमिका चाहिँ हर्क सम्पाङको अध्ययनता र तपाईँ र प्रशासन लगायतका सबैले के भूमिका खेल्नुपर्छ? हर्क सम्पाङ धरानका नगर प्रमुख, घटना त्यहीँ घटिरहेको छ, होइन। उहाँले पनि केही हदसम्ममा संयम बन्नै पर्छ, होइन। मेरो अनुरोध उहाँलाई यही भिडियो मार्फतबाट चाहिँ उहाँलाई अलिक संयमता अप्नाइदिनु हुन अनुरोध। एउटा लिडर भएको हिसाबले काम गर्न धेरै बाँकी छ। कसैले ज्यान मारेको पनि छैन, कुटाकुट गरेको पनि छैन, डकैत चोरी डकैत पनि गरेका छैन, केही पनि गरेका छैन। त्यो सामान्य ठेलठालको आधारमा चाहिँ तपाईँहरूले यत्रो धेरै गर्नुहुन्छ भने तपाईँहरूलाई पनि प्रश्न आउन सक्छ, होइन। उहाँहरूले चाहिँ अब कस्ता कस्ता अघि पनि कुराहरू चलिरहेछ, निर्मला हत्याकाण्डका हत्यारालाई अहिलेसम्म निकाल्न नसक्नु, होइन। त्यत्रा त्यत्रा सुनका तस्करहरूलाई चाहिँ तस्करीहरूलाई चाहिँ अहिलेसम्म झिक्न नसक्नु, देश बेचिसके त्यस्ता त्यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ के अरे केही गर्न नसक्नु, होइन। अनि सानो सामान ठेलठाल गरेको उसलाई कारवाही गर्न खोजेर उहाँहरूले के बबन्डर मचाउनु भएको होला भन्ने लाग्छ। वर्ल्डले अहिले संसारभरिले हेरिराख्नु भएको छ, होइन। कति घिनलाग्दो प्रशासनहरू कति चाहिँ त्यो उमा हुनुहुन्छ भनेर मलाई पनि यो भन्ने मन त थिएन। मेयरहरूको सामग्रीले यसो भन्यो उसो भन्यो भन्ने कुरा भन्दा पनि हामीले आफै पनि भन्न बाध्य भएका छौँ। त उहाँहरू सबैलाई संसारले हेरिराख्नु भएको छ, प्रशासनलाई एकदम लो क्वालिटीको, होइन, नभएको नै भनिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, होइन। त्यसै भनिराख्नु, यस्तो पनि हुन्छ प्रशासन, होइन। न्याय भनेको त सबैको लागि हुन्छ नि त, होइन। न्याय त एकजनाको लागि मात्रै हुन्छ हुन्छ र भन्ने खालको प्रश्न छ साराको। अब उहाँहरूले पनि अब यस्तै तरिका हो भने चाहिँ हामी सबैले जुरमुराउनु पर्छ नै भनिराख्नु भएको छ। हामीले नै रोकिरहेछौँ, कति चाहिँ झगडाहरू गर्नुहुन्न, झगडा लम्ब्याउनु हुँदैन, यो विवादलाई टुङ्ग्याउनुपर्छ, हामीले काम गर्न धेरै बाँकी छ, होइन, भनेर चाहिँ यो विवाद चाँडोभन्दा चाँडो टुङ्ग्याउँ भनेर भन्दाखेरि चाहिँ अब यता प्रहरी प्रशासन लगायत सबै सिडिओ कार्यालयका अब सिडिओ साहबहरू हुनुहुन्छ, होइन। अब फेरि अहिले चाहिँ यहाँ त उहाँहरूको नाम पनि अनाउन्स गर्नु हुँदैन, है, पक्रपुर्जी आइहाल्छ फेरि, प्रहरी भन्न पनि नहुने, होइन, सिडिओ साहब भन्नु पनि नहुने, अनि अधिकृत लेभलको प्रहरीहरूको कुरा नि गर्नु नहुने, पक्रपुर्जी आइहाल्छ, त्यति साह्रो चाहिँ हुँदैन होला, आइहाल्छ। संविधानमा त्यति छैन क्या, त्यो संविधान भनेको त्यति कमजोर छैन, अनि त्यति नआएको भएदेखि अब त्यो अहिले लगेकाहरूलाई के छ त, त्यो ठेलठाल गरेको त्यो पनि त्यो ठेलठाल गर्नेहरूमा त उहाँ पनि हुनुहुन्न त, साथी मात्रै हुने निर्दोष व्यक्तिलाई अनि पक्रेर लाने भनेपछि त्यो ठुल्ठुला अपराधीहरूलाई चाहिँ पक्रिन नसक्ने, होइन, उहाँहरूले के कला देखाउनु भएको होला। मैले अस्ति एउटा भिडियोमा बनाएको छु नि त, गर्नुहुन्छ भने ग्रान्ड काम गर्नुहोस्, सबैले वाउ भन्ने काम गर्नुहोस्, होइन। तपाईँहरूले आफ्नो प्रहरी हाम्रो साथी, म त यति धेरै रेस्पेक्ट गरेको प्रशासन, प्रहरी प्रशासन हो क्या त्यो त, प्रहरी हाम्रो साथी, देशको के अरे रक्षक, जनताको रक्षक, होइन, देशको रक्षक भनेर चाहिँ एकदम सम्मान गरेको क्षेत्र हो क्या त्यो प्रहरी क्षेत्र भनेको। अब उहाँहरूले त्यस्तो वाउ लाग्ने काम गर्नुभएको छैन, सबैले थुक्ने कामै गर्नुभएको छ, थुकिरहेको छ नि, हेर्नु न तपाईँहरूको त्यो सारा जनताले भनेको प्रतिक्रियाको चाहिँ मूल्याङ्कन नगर्नु, होइन, मूल्याङ्कन गर्नु पर्दैन के भनिरहेको छ, उहाँहरूले उहाँहरू जनता हुन्, यदि म सुन्दिनँ अनि म यो प्रशासनमा छु, म प्रहरी प्रशासनमा छु, यो ठुलो निकायमा छु भनेर आफूलाई त्यो घटना घट्दा छ नि त भनेर भने आफ्नो घरमा घट्दैन त्यो, होइन, फेरि यो धरानमा त्योभन्दा ठुलो घटना घट्दै गयो भने त फेरि जिम्मेवारी चाहिँ को हुने, जिम्मेवारी उहाँहरू हुनुहुन्छ, जसले मिलाउन चाहनुहुन्न उहाँहरू हुनुहुन्छ, त्यो त भोलि त अनि धरान जस्तो ठुलो सहर हो, अब त बढ्यो, अब दैनिक रूपमा यहाँहरू अब यी अब आन्दोलनलाई रोक्नुहोस् भन्नुहुन्छ, आन्दोलन रोक्नको लागि उहाँहरूले चाहिँ त्यो निर्दोष व्यक्तिहरूलाई रिहा गर्नु परेन, हामीले चाहिँ आन्दोलन रोक्ने अरे, अनि त्यहाँदेखि
यति प्रेसर छ हामीलाई, त्यो के अरे बन्दी जो बन्दी हुनुहुन्छ उहाँहरूको परिवारबाट यति प्रेसर छ होइन, चाँडोभन्दा चाँडो गर्नुहोस्, नानीहरू बालबच्चा सानसानो छ, प्रेसरको बिमारीहरू छ, त्यो प्रेसरको बिरामीलाई चाहिँ त्यो बन्दी जीवनबाट निस्किएका ती नेगेटिभ कुराहरूले होइन त्यसले चाहिँ त्यो प्रेसरलाई अझै बढाउने कुराहरू जस्तो लिएर धेरै कुराहरू भइरहेको छ। अब यस्तो खालको सेन्टिमेन्ट्सहरू यहाँहरूले बुझ्नुहुन्न, खालि लडाइँ मात्रै कै मात्रै अगाडि बढ्नुहुन्छ भने त अब त्यो त आफैलाई केही दिन पछाडि उहाँहरू आफैलाई लाग्ने हो, हामी केही भन्दैनौँ यसमा, अनुरोध गर्ने हो चाँडै विवाद टुङ्गाउँ, चाँडै रिहा गरिदिनुहोस् होइन, गरौँ मिलाउँ भन्ने पक्षमै छौँ हामी त। अब मिलाउँ भन्दा पनि उहाँहरू चाहिँ मान्नुहुन्न भने त अब त्यो त पछि उहाँहरू आफैलाई उहाँहरू नै जवाबदेही हुनुहुन्छ के, उहाँलाई त औँला उठाउने त भोलि त राष्ट्रमा राष्ट्र नै उठ्ला नि त होइन। अनि भएन रहेछ भने त यो उहाँहरूको यो यस्तो खालको एकहोरो टाइपको गऱ्यो भने त इन्टरनेसनल लेभलमा पनि त उहाँहरूलाई त गाइड गर्ने त कुनै न कुनै त आउँछ नि त होइन। तपाईँहरूले यो गलत गरिराख्नु भएको छ भनेर चाहिँ अहिले पब्लिक भोइस छ के, आम पब्लिक भोइसमा छ, प्रशासन ठिक छैन यसमा चाहिँ, किनभने त्यो दोषीलाई चाहिँ लुकाएर चाहिँ संरक्षण गरेर निर्दोषहरूलाई चाहिँ किन बन्दी गराएछ र पहिला किन दोहोरो वार्तामा छलफलमा ल्याउन सकेन, त्यत्रो चाहिँ मेयरलाई गएर चाहिँ औँला उठाउने होइन के अरे कुट्ने चाहिँ त्यो प्लानिङ गरेर गएको एउटा अभद्र व्यवहार गर्ने केटीलाई चाहिँ उहाँहरूले संरक्षण दिने होइन, अनि निर्दोषहरूले चाहिँ यसो ठेलठाल गर्दाखेरि चाहिँ झुरमुराउने दिन आउँदैछ, चाँडोभन्दा चाँडो मिलाउनु भएन भने मैले यो भनेको छु, यो थ्रिटन पनि होइन फेरि, यो सल्लाह हो, हामी सबै मिलेर गर्न सकिने काम हो होइन, यसमा मान्छे मारेको छैन। हाईको लोकप्रिय च्यानल हेरेर बस्नुभएका आम दर्शकहरूलाई होइन तपाईँलाई कस्तो लाग्छ यो अहिलेको घटना, तपाईँहरूले प्रतिक्रिया दिनुहोस् एक, र अर्को सम्बन्धित निकायलाई म के आग्रह गर्छु भन्दाखेरि, आज जसरी समीर तामाङले गिरफ्तारी दिएर आफूलाई समर्पण गरे प्रशासनमा, प्रहरी प्रशासनमा, यसरी नै यहाँहरूलाई लागेका कोही पक्रिनुपर्ने तपाईँहरूको लिस्टमा हुनुहुन्छ भने लिस्ट सार्वजनिक गरिदिनु होला होइन, अनि सबैजनाले यो गिरफ्तारीको तयारी गरिराख्नु भएको छ, तर नाम चाहिँ सार्वजनिक गरिदिनु होला, यहाँहरूलाई पनि दुःख नहोस् भन्नको लागि एकमुष्ट रूपमा गिरफ्तारी दिने तयारी गरिराख्नु भएको छ। कतिजना हुनुहुन्छ होइन, 10 जना, 20 जना, 25 जना, 40, 50 जना, 100 जना, कतिजना हुनुहुन्छ, नाम लिस्ट आउट गरिदिनुहोस्, उहाँहरूले संयुक्त रूपमा गिरफ्तारी दिने तयारी गरिराख्नु भएको छ, यहाँहरूलाई दुःख नहोस्, खोजिराख्न नपरोस्, सिआइडी पठाउनु नपरोस्, ठाउँ ठाउँमा होइन रातको 11 बजे के चाहिँ गएर छापा मार्न नपरोस् भन्ने हिसाबले यहाँहरूलाई दुःख नदिइकन चाहिँ हाम्रा के अरे को को छ तपाईँहरूको लिस्टमा सार्वजनिक गरिदिनुहोस्, हामी त्यहीँ समर्पण गर्न आउँछौँ र हाम्रा कुराहरू सँगै बसेर छलफल गरौँला, त्यो चाहिँ अनुरोध गर्छु म।